सो एकदमै ओम श्री साईं राम भन्छु म चाहिँ एकदमै नेट स्लो स्लो चलिरहेको अवस्था छ यतिखेर भरसक मैले तपाईँहरूलाई चाहिँ अब एउटा राम्रो ट्रेन्ड गर्न सकिरहेको अवस्था चाहिँ देख्दिनँ मैले है एकदमै अब एउटा 60-65 देखि चाहिँ फर्किरहेको छ क्या मार्केट अघिदेखि त्यही भएर चाहिँ एउटा 60मा चाहिँ एउटा किन्ने अवसर चाहिँ आएको देखिन्छ होइन एउटा 60मा चाहिँ किन्नु र तपाईँको चाहिँ माथि गएपछि चाहिँ एउटा बेच्ने पो कि भन्ने चाहिँ देखाइरहेको चाहिँ छ मार्केटमा तर कता कता नेटले एकदमै ल्याक चलिरहेको छ आज एकदम नेट ल्याक चलिरहेछ है साथीभाइहरू एकदमै मलाई पनि अब कता कता चाहिँ अब यस मैले चाहिँ के सोचिरहेको छु भने आज मैले अब तपाईँहरूलाई चाहिँ जे कस्तो कस्तो अब के गर्नुहुन्छ अब कति कुन कम्पनी अस्ति लिनुभयो मैले भनेर अथवा लिनुभएको छ अथवा मसँगै लिनुभएको साथीहरूलाई चाहिँ मैले के भन्छु भने एकदम यहाँ अलिकति मेरो कुरालाई चाहिँ अलिकति ध्यान दिएर सुनिदिनु होला सुरुदा चाहिँ मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नै पर्छ होइन एकदमै तपाईँलाई चाहिँ 3617 भन्नुभयो शिवम कहिले सेल भन्नुभएको छ यो यहाँ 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 मैले भनेको कुरा चाहिँ सुरुदाना सुन्नु होला किनकि म कतिखेरसम्म अब मेरो नेटले साथ दिन्छ थाहा छैन तर मेरो कुरा सुन्नु होला सबैजनाले चाहिँ एउटा अलिकति गर्नुहोला यहाँ हेर्नु है हामीले के गरिरहेछौँ भनेर हामीले यो सेक्टरतिर एन्ट्री मारेको किनकि हामीलाई त यहाँ 50-60 रुपियाँ जति प्रफिट भइसक्यो एक किताब बराबर भनेको एकदमै राम्रो एउटा राम्रो अथवा कुनै साथीहरूले त धेरै प्रफिट कमाइसक्नु भयो होइन किनकि हामीले यो सर्ट टर्ममा किनेको यहाँ पुगेपछि चाहिँ फेरि कता कता एउटा डर चाहिँ छ आज चाहिँ हल्का डराउनु पर्ने अवस्था छ अथवा तपाईँको एउटा 60-65 को लेभलमा मैले एन्ट्री पनि मारेको थिएँ पहिले होइन तर मैले भनिसकेको छु तपाईँहरू 2360 अथवा 2360 भन्दा चाहिँ आज रेड क्यान्डल फर्म भएछ भने आज किन्ने कोसिस नगर्नु होला किनकि भोलि पनि एउटा रेड क्यान्डल फर्म बन्न सक्छ तर एउटा आज बुलिस क्यान्डल फर्म भयो भने चाहिँ तपाईँ पनि आज पनि नकिन्नु होला होइन आज किन्न पनि नगर्नु होला बेच्न पनि नगर्नु किनकि एउटा रिस्क सेक्टर छ है आज चाहिँ रिस्क सेक्टर छ जस्तै भोलि पिभोटबाट चाहिँ क्रस गरेछ भने चाहिँ म भए चाहिँ 2400तिर चाहिँ मात्रै एन्ट्री मार्छु भनेर चाहिँ आज चाहिँ सोचिरहेको छु आज चाहिँ मलाई कता कता फेरि घटौँ भने चाहिँ फेरि नराम्रो तरिकाले फेरि झर्छ होइन थोरै प्रफिट भएको पनि हामीले चाहिँ मिस गर्न सक्छौँ तर हामीले चाहिँ के रिस्क लिन सक्छौँ भन्दा यदि तपाईँलाई चाहिँ प्रफिट भएको छ भने चाहिँ आज मार्केट हेर्नु होला आज पोजिटिभै भयो भने भरसक बेच्ने कोसिस नगर्नु होला तर यदि आज लस्टमै हल्का तपाईँलाई चाहिँ थोरै प्रफिट भइरहेछ 4000 कति हजार लगभग होइन अब जस्तै मैले 50 किताब किनेर मलाई 2400-2500 प्रफिट भयो भने तपाईँले त अब बेसी किन्नुभएको थियो भने तपाईँलाई त लाखौँ प्रफिट भइसकेको छ नि त होइन हो त्यही भएर चाहिँ त्यो प्रफिट बुक गर्नको लागि चाहिँ कस के गर्ने भन्दा चाहिँ तपाईँले चाहिँ एउटा सेल गरेर चाहिँ आगामी दिनको लागि हेर्न अथवा तपाईँले चाहिँ आज चाहिँ मैले चाहिँ आज सेल गरेको अवस्था छ आज किन्न त खोजिरहेको छु म किन्न किनकि त्यो प्रफिटको पैसा चाहिँ म इन्भेस्ट गर्न खोजिरहेको छु तर आज कता कता एउटा डर पनि भइरहेको छ त्यही भएर चाहिँ डराउनु भनेको होइन एउटा बुद्धिमान बुद्धिले काम चलाउन खोजेको मात्रै हो डराएको हो भन्न खोजेको होइन मैले डराएर चाहिँ बेच्न खोजेको भन्न खोजेको होइन तपाईँलाई डर सबलाई मैले बेच्नु भनेको होइन तर हामीलाई थाहा छ नि त होइन मार्केट यतिसम्म आएर चाहिँ फेरि केही होला कि भन्ने चाहिँ छ अब मैले भन्न खोजेको होइन आजलाई चाहिँ कता कता यसो अलिकति मैले चाहिँ के सोचेँ भने आफ्नो व्यक्तिगतबाट चाहिँ मैले चाहिँ थोरै आज चाहिँ म निस्किएँ होइन निस्किएर चाहिँ त्यो पैसा अथवा प्रफिट भएको पैसा अथवा त्यो पैसाले चाहिँ म यदि बढो भने त्यो प्रफिट यदि त्यो बढेको थियो भन्दा ठिकै छ त त्यो प्रफिट अलिक धेर हुने रहेछ मलाई यतिमै चित्त बुझ्यो तर त्यो प्रफिटलाई चाहिँ फेरि म अब यहाँदेखि चाहिँ माथि जाने रहेछ 2600तिर जाने रहेछ अनि म हालिदिन्छु नि त तर कता कता रिक्स हुन्छ नि त होइन सो रिक्स लिनको लागि चाहिँ मैले चाहिँ यता रिक्स लिन यहाँदेखि चाहिँ आज मैले रिक्स नलिएको अवस्था चाहिँ छ अब तपाईँहरू के गर्नुहुन्छ तर मैले चाहिँ एउटा माथि नै एउटा हाइपमै बेच्न त बेचेकै हो होइन तर मलाई फेरि अब कता कता डर चाहिँ लागिरहेको छ र साथीहरू हाइड्रो किन्ने साथीहरूलाई चाहिँ अलिकति ध्यान दिन भने मैले हाइड्रो के गर्नु अब मेरो भोइस तपाईँहरू चाहिँ सुन्नुहुन्न जस्तो लाग्छ साथी हो सो तपाईँ हाइड्रो सेक्टरमा किन्ने साथीहरूलाई चाहिँ एकदमै ध्यान दिन्छु राइट सेयरको लागि अहिले कुनै पनि राइट सेयरको लागि त भर्खर तपाईँको चाहिँ नेपाल विद्युतीयकरणले चाहिँ भर्खरै तपाईँको एक्सिभ त्यसपछि सिबनमा आउँछ होइन सिबनको पनि पाइपलाइनमा आउँछ अनि त्यसपछि एप्रुभ हुनु पर्यो टाइम धेरै टाइम छ राइट सेयर खानको लागि टाइम छ अहिले त राइट सेयर खानेको बाहनामा माथि बढाएको मात्रै हो है त्यो चाहिँ ध्यान दिनुपर्छ तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ एउटा एन्ट्री मार्नेदेखि आज एन्ट्री मार्ने हो भने चाहिँ एउटा लगभग यही हो एउटा 60-60तिर अथवा 61-62तिर एन्ट्री मार्न सक्नुहुन्छ किनकि मैले पहिले पनि एउटा यो 60मा एन्ट्री मारेको थिएँ तपाईँले एउटा 60मा एन्ट्री मार्न चाहिँ सक्नुहुन्छ तर यदि डर छ अथवा रिस्क लिने साथीहरूले चाहिँ यही हो 2360तिर चाहिँ एन्ट्री मार्न छ यो सेल कतिमा सेल गर्नुभयो तपाईँले मैले त लगभग मैले कतिमा 28-28तिर किनेको थिएँ होइन मैले 28-28सयतिर किनेको थिएँ तपाईँको मैले लगभग मैले बेचेँ कतिमा बेचेँ भने समथिङ मैले 80-82तिर मैले बेचेको छु 80-82तिर चाहिँ बेचेको छु है धेर बेचेको छुइनँ लगभग मलाई 82 रु 82मा लगभग बेचेको छु है
यदि मार्केट बढ्न सक्छ नसक्ने होइन बढ्न सक्छ तर एउटा घट्न सक्ने आज रिस्क पनि त छ नि त हैन अ त म चाहिँ रिस्क लिदिन किनकि मलाई चाहिँ आज रिस्क मलाई मान आज यदि मैले आज गलत निर्णय लिएको थिए भने पनि ठीकै छ त थोरै प्रॉफिट त मैले लोस गर्ने त्यही त्यही कम्पनी चाहिँ जब यो पिवट लाइन चाहिँ क्रस गर्छ नि हो अनि तब यहाँ चाहिँ म किन्छु र फेरि यहाँ बेच्छु यो सेक्टरमा बेच्छु भनेर गरेको सो मैले कारोबार गरेको देखेर तपाईं पनि कारोबार नगर्नु होला किनकि मेरो सोच र तपाईंको सोचमा अलिकति अन्तर आउन सकेको हुन्छ तपाईले कुन तरिकाले सोच्दै हुनुहुन्छ मैले कुन तरिकाले जस्तै अब आज त बेच्नु रहेछ तपाईले त बेच्नु भयो म पनि बेचेर निस्किन्छु भन्नु कताकाही भूल हुन सक्छ तर मैले चाहिँ दूध भात जस्तो के यदि बढो भने पनि म प्रॉफिट लिन खोज्छु र घटो भने त त्यसै पनि प्रॉफिट भइहालो हैन हो त्यस्तो तरिकाले चाहिँ मैले सोचिराखेको हुन्छु अब तपाईले कसरी हुन्छ शिवम त के उठ्छ त भन्नुभयो शिवम कस्तो भइराछ मैले भन्न के भन्नु अब शिवमको मैले अब भनिराखेको कम्पनी हो हैन सो अहिले चाहिँ अब तपाईहरुलाई चाहिँ मैले अब कति जना साथीहरुले अब मैले डाइरेक्ट अब किन्नु त भन्दिन त्यही पनि एउटा हेर्ने कम्पनी अथवा मैले हेरिराखेको कम्पनीहरु मध्येमा एउटा शिवम पनि पर्छ यसको चाहिँ एउटा फन्ड क्वार्टर रिपोर्ट चाहिँ एउटा ब्याडै आएको छ धेर समयसम्म चाहिँ अब माथि जान्छ भनेर पनि खासै आशै तत्काल नगरौँ त्यही पनि एउटा पैसा हुनेको लागि चाहिँ यो एउटा राम्रो शिवम चाहिँ राम्रो एउटा प्लेटफर्म चाहिँ हो मैले बारम्बार भनेको आजभन्दा मैले त जब लाइभ सुरु म जब लाइभ बस्न थालेँ तबदेखि शिवम शिवम भनेर कराएँ अब के गर्नुहुन्छ त्यो तपाईँहरूकै के हो कसो अब फेरि बढ्दैमा आँखा लागिहाल्ने पनि होइन होइन त्यो विचार गर्नुपर्ने हुन्छ हो यस निफ्रा एकदम निफ्रातिर भन्नुहुन्छ म पनि निफ्रातिर ध्यान दिएको छु सँगै किनौँ न भन्न खोजेको मात्रै हो मैले चाहिँ हेर्नु त निफ्रा कस्तो मजाले निफ्रा भनेको छु शिवम कस्तो मजाले हाइप भएछ यहाँ किन्ने साथीहरू त खुसीले मर्न हो त्यही भएर चाहिँ मेरो टेक्निकल एनालाइसिसमा मैले सिकाएको अवस्था हेर्नु त यहाँ कस्तो टेक्निकल त्यो जो को कोले अब गर्नुभयो हेर्नु त कस्तो मजाले यो सेक्टरतिर चाहिँ एउटा हाइप हानेछ यो कतिजना साथीले त यो सेक्टरमा किन्नुभयो ठिकै छ किन्नु हुनेले किन्नुभयो किनकि भोल्युम हेर्ने भयो भने यहाँ एउटा इन्क्रिज थियो नि त भोल्युम हेर्नु त यसको डबल आएको अवस्था थियो हो अब यो यहाँ एन्ट्री मार्न सकिन्थ्यो भन्न खोजेको चाहिँ हो पक्कै पनि डेफिनेटली होइन अब रिस्क लिनु चाहिँ पर्छ तर यो रिस्क चाहिँ धेरै दिन टिक्दैन भनिरहेको छ है शिवमको फेरि मख चाहिँ पर्नु नपर्नु होला यदि बडो भन्दैमा मख परिहाल्ने चाहिँ होइन आज चाहिँ सबै मान्छे साथीहरूले चाहिँ यसो हेर्नु चाहिँ पर्छ तपाईँहरूले चाहिँ एकदमै हेर्नुपर्ने चाहिँ जरुरी छ देखिन्छ मार्केटमा चाहिँ मजाले हेर्नुहोस् आज वर्ष आज किनबेच नगर्नुहोस् किनकि भोलि फेरि रेड क्यान्डल कन्फर्मेसनको लागि मात्रै है यदि भोलि जस्तै आज रेड क्यान्डल फर्म भयो अरे यसलाई आज रातो बनो भने होइन आज रातो बनो भने भोलि पनि रातो बन्दैछ भने भोलि बेच्न सक्नुहुन्छ थोरै प्रफिट चाहिँ खान सक्नुहुन्छ तर यदि मार्केट चाहिँ अब माथि नै गएछ भन्दा ठिकै छ हामी एन्ट्री कहाँ मार्ने भन्दाखेरि अब म चाहिँ हुन त मेरो छ त अझै छ नहुने होइन मसँग धेरै कम्पनीहरू पनि छ अझै त मैले सबैको मारेको छुइनँ भन्दिनँ तर प्रफिट भएको पैसा चाहिँ थोरै चाहिँ हो त्यसरी चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ किनकि किनबेच गरिराख्नु पर्छ म आफैले पनि अनि त्यही भएर चाहिँ मलाई रमाइलो लागेर मात्रै हो त्यो चाहिँ त्यसरी गरेको छु तपाईँहरूले चाहिँ भर्छ आज चाहिँ मजाले हेर्नै पर्छ जस्तो एउटा हाइड्रोमा कति 10,000 लस थियो अहिले 2500 मात्र लस छ बेच्दिनु कुन चाहिँको भन्नु त कुन चाहिँको ए कुन चाहिँको हेरेर हुन्छ है यस्तो है मैले हाइड्रोको बारेमा मैले भनिरहेको छु तपाईँहरूलाई विश्वास लागे लाग्नु नलागे गर्नु अब नलागे अब साथीहरूले त मलाई त्यो कमेन्टमा त्यो जेपिटी बोल्नुभन्दा बरु मसँग मैले भनिराखेको छु त कमेन्टमा कति साथीहरूले चाहिँ मलाई नराम्रो भनिराखेको हुन्छ त्यस्तो साथीहरूले चाहिँ भर्सक मलाई मेरो फेसबुक पेजमै आएर चाहिँ मलाई चाहिँ एसएमएस गर्न चाहिँ सक्नुहुन्छ तपाईँहरूको चित्त नबुझेको कुरा चाहिँ त्यहाँ भन्न सक्नुहुन्छ तपाईँहरू लजिकै बुझ्नुहुन्न होइन कतिजना साथीहरू चाहिँ त्यो जोतमा के भनिराखेको हुन्छ म त अचम्म लागेर आउँछ सो यस्तो हो कि फाइनली यो के हुन्छ भने तपाईँको चाहिँ हाइड्रोको के छ भने हाइड्रोको तपाईँलाई चाहिँ म तपाईँलाई चाहिँ हाइड्रोको मैले बुझाउनु पर्ने कि तपाईँको हाइड्रोको के राइट सेयर आएकै भनेर डेट भन्नु त कसले भन्न सक्छ डेट भन्नु त छैन नि त डेट भएको किन त्यो के अरे बिज यहाँ यो त उनीहरूको एउटा जुन तपाईँ त राष्ट्र उयो के भन्नुहोस् एउटा नियमले चाहिँ तपाईँको चाहिँ एउटा होइन एप्रुभ मात्रै दिएको हो क्या वास्तवमा हेर्ने भयो भने चाहिँ सो त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ राइट सेयर आएको छैन अब त्यो राइट सेयर चाहिँ तपाईँको चाहिँ उल्लु अब तिमीमा दुईजनाले चाहिँ दुईवटाले चाहिँ अब चाहिँ तपाईँले चाहिँ जानुपर्छ है अब चाहिँ लु अनुमति पायो अब त्यसपछि अनुमति पाउनको लागि सुरदानमा सेवनको पनि पाइपलाइनमा जानुपर्छ सेवनको पाइपलाइनमा जानुपर्छ सेवनको पाइपलाइनमा गएपछि एप्रुभ हुनुपर्छ अनि पो राइट सेयरको तपाईँको एउटा डेट फिक्स गर्छ अनि त्यतिखेरसम्म त तपाईँको प्राइस घटेर आउँछ क्या त्यही भएर हाइड्रोको साथीहरूले चाहिँ अब एन्ट्री मार्न अलिकति के अरे विचार पुऱ्याउनु पर्छ र यदि तपाईँसँग हाइड्रोको छ भन्दैमा फेरि मस्तले अब माथि जान्छ भनेर चाहिँ नसोच्नु होला कदापि नसोच्नु होला मैले वरुणको आज हेर्दिन खोजिरहेको छु सो वरुणको साथीहरू अलर्ट चाहिँ हुनैपर्छ जस्तो छ सो यसको लागि म भिडियो बनाइदिइहाल्छु सो डोन्ट वरी होइन
अलिकति गाह्रो छ है साथी, हाइड्रोको साथीहरूले एकदमै मैले भनिसकेको छु एकदमै होसियार भएर चाहिँ हेर्नै पर्ने हुन्छ। अब मैले भन्ने बित्तिकै घटी त हाल्ने होइन, तर घट्ने सम्भावना चाहिँ छ भन्न खोजेको चाहिँ छु पक्कै पनि। हाइड्रोको अब धेरै दिन पनि छैन कि जस्तो लाग्छ, हल्का माथि त बुमै जाला, किनकि नेप्से अब अहिले तपाईँको धेरै छ नि त होइन, अहिले ब्याज नलिने अथवा ब्याज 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 न अब के अरे यथावत के अरे तपाईँको चाहिँ ब्याजै नलिने भनेको कुरा पनि छ, ब्याज चाहिँ कम भएको नबढ्ने कुरा हल्ला छ, नबढेन होइन यसपालि झन् बढ्छ कि भन्ने सूचनाले गर्दाखेरि अहिले नबढ्ने कुरा भयो, त्यसको कारणले धेरै छ तपाईँको चाहिँ। अब निफ्रा के गर्छौ कान्छ के नै सर, सर्ट टर्मको लागि खेल्ने साथीहरूले त ल 3400-3500 उठाउँदा चाहिँ ठिक हुन्छ, किन भन्दाखेरि अब हामीलाई थाहा छ यो एउटा 3500 चाहिँ जान्छ होइन, 3400 लगभग त्यतितिर आयो भने चाहिँ 3500-3550 जान्छ, त्यो ठुल्ठुला मान्छेहरूले पैसा हुनेले चाहिँ त्यो सेक्टरतिर चाहिँ रोज्दा हुन्छ। यो तपाईँको म लाइभ बस्यो भने मेरो नेटै एकदमै ल्याग हुन्छ, त्यसमा मैले सरी भन्न चाहेँ तपाईँहरूलाई होइन, नेटै हेर्नु त कस्तो ल्याग भइरहेछ। मन्डे बिदा छ होइन, हो एक्ज्याक्टली राइट सेयर भनेर हल्ला होइन आउने चाहिँ आउने हो होइन, अब मैले भने होइन हल्ला होइन हल्ला हल्ला एकदमै ठिक हो, हल्ला हल्ला होइन राइट सेयर चाहिँ आउने हो, हामीलाई थाहा छ राइट सेयर आउन सक्छ, तर यस्तो हो नि त प्रोसेस चाहिँ लामो छ क्या तपाईँको चाहिँ, एउटा प्रोसेस चाहिँ लामो भएको कारण चाहिँ छ, त्यो प्रोसेस यति लामो छ कि तपाईँको चाहिँ त्यतिखेर चाहिँ त्यो तपाईँको एउटा राम्रो प्राइसबाट चाहिँ उम्किन सक्नुहुन्छ कि भनेर चाहिँ मैले भनेको मात्रै हो। राइट सेयर आउने एकदमै सत्य कुरा हो, यो ध्रुव सत्य नै कुरा हो, राइट सेयर आएको पनि छ, अनुमति दुइटा कम्पनी भरुन र तपाईँको चाहिँ पाइसकेका पनि छन् होइन, तर मोबाइलबाट सिआरएन नम्बर थाहा पाउन के गर्नुपर्ने भन्नुपर्छ सुर्ता चाहिँ तपाईँले चाहिँ त्यो मैले एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो हेर्नु न सरलाई चाहिँ मैले त्यही भन्न खोजेँ होइन। साइन भन्नुभएको छ पक्नु ल, आज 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 त भर्षको वाच वाचै गर्नुहोस्, किनकि एउटा 60 राम्रो 60 पनि घटेको छैन यो आज कम्पनी, आज तपाईँहरूले कतिको विचार गर्नुभएको छ, आज हेर्नु त लगभग यहाँ त एउटा 60-62 लगेको बिचमा छ क्या, आज चाहिँ वाच लिस्टमै हो जस्तो लाग्छ मलाई चाहिँ, जस्तै अघि हेर्ने भने चाहिँ 11 बजेदेखि चाहिँ एउटा स्विङ एउटा गएको अवस्था छ, फेरि त्यसपछि त्यस्तै तरिकाले चाहिँ आएको छ, एउटा 60 हेर्नु त लगभग यो त्यही अवस्थामा छ क्या, एउटा 2380 मुनि 2360 लगभग है त्यही अवस्थामा छ, हेर्नु त 60-61 त्यो एक दुई अङ्कको फरक पर्छ, मार्केटलाई त्यो अनुसार पनि हुन्छ, कतिखेर ब्रेक गर्छ अथवा माथि आज चाहिँ कस्तो रिस्क लिने साथीले चाहिँ के गर्ने भन्दाखेरि एउटा 60 चाहिँ किन्न सक्नुहुन्छ, र यदि बेच्नै मन लाग्यो भने चाहिँ एउटा 80-82-85 कतिसम्म बेच्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको काम हो होइन, तर त्यस्तो चाहिँ भइरहेको छ। युपिसिएल के गर्ने भन्नुभएको छ, अब मैले तपाईँलाई चाहिँ युपिसिएल चाहिँ मैले चाहिँ सबै किताब बेचेको छुइनँ, थोरै किताब चाहिँ मैले राखेको छु र थोरै किताब चाहिँ मैले सेल गरेको छु, किनकि कतै म गल्ती भयो भने मलाई यसबाट चाहिँ अहिले प्रफिट म फेरि लस हुन्छु होला जस्तो चाहिँ लाग्छ, त्यो प्रफिटको पैसा चाहिँ म एट्याक गर्नको लागि चाहिँ राखिरहेको छु, यदि प्रफिटको चाहिँ यदि घटेको छ भने त्यो प्रफिटले चाहिँ म प्रफिट र साउले चाहिँ म किन्न रेडी छु होइन, त्यो प्रफिट र साउ चाहिँ म किन्नको लागि रेडी छु, यदि माथि नै गएछ भने ठिकै छ म फेरि माथि एन्ट्री हाल्छु, त्यो थोरै पैसा चाहिँ मैले चाहिँ एउटा हुन्छ नि एउटा सेक्युरिटीको लागि चाहिँ राखेको छु, एउटा ब्याकअप भन्दा एउटा रिजर्भ भनिन्छ नि त होइन, त्यो रिजर्भको लागि चाहिँ मैले त्यसरी चाहिँ राख्छु क्या, त्यसरी गरौँ भने चाहिँ मात्रै हल्का प्रफिट खान चाहिँ सकिन्छ जस्तो लाग्छ। अब एउटालाई कुरिरहेको भने मार्केट हेरिरहेको भने आफू कहाँ नलि त हुँदै हुँदैन नि, तपाईँले चाहिँ एउटा डिसिजन त क्विकली लिनै पर्ने हुन्छ, कि त पर्खिनु पऱ्यो। एचडिएल के गर्ने भनेर भन्नुभएको छ, अब एचडिएल बढेको छ सर होइन, एचडिएल चाहिँ अहिले बढिरहेको छ, अब बढेको बेलामा किन्नु भन्ने त एउटा कदापि म भन्दिनँ, अब म त भर्ष घटेको बेलामा उठाउन कोसिस चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्छु होइन, तर एचडिएलको अहिले कस्तो अवस्था छ हेर्ने हो भने, अब फेरि मैले भने अलिकति अप्ठ्यारो हुन्छ क्या साथीहरूले बुझ्नुहुन्न होइन, मैले चाहिँ अब महँगोमा बरु भर्षक अलिक महँगोमा उठाउने तर फिक्समा उठाउने भन्छु, अब यति सस्तोमा उठाउन दिनुहुन्न महँगोमा चाहिँ कसरी उठाउनु भन्नुहुन्छ भनेर भन्नुहुन्छ, त्यो अब अलिकति लजिक त्यसमा धेरै लजिक छ होइन। एचडिएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ अब
अब हेर्ने भने त हेर्नु त है यसको चाहिँ अब एउटा 3600 पुग्यो नि त यो अनएक्सपेक्टेडली आइगएको हो नि त होइन यो 3400 लिने साथी त अहिले खुसीले गदगद भइसक्नु भएको अवस्था चाहिँ छ अझै महँगो लिने तर हेर्नु त यो पिभोट लाइनमा छ क्या यहाँ डराउनु पर्ने छ आज एन्ट्री मार्नुभन्दा चाहिँ धेरै भने त आज एन्ट्री मार्नु अगाडि धेरै सोच्नुपर्ने अवस्था चाहिँ छ अब मेरो नेटै अब राम्रो छैन होइन इग्नोर गरेको होइन है मैले इग्नोर म गर्दै गर्दिनँ त्यस्तो इग्नोर कुरा आउँदै आउँदैन है कसैलाई पनि मैले चाहिँ 3600 लिएको ठिक हो कि अब सर अब लिइहाल्नु भयो अब के भन्नु म चाहिँ अब भनेर के छैन किनकि आज कता कता चाहिँ एउटा पिभोट लाइन चाहिँ डराउनु चाहिँ पर्ने अब पहिलेको तुलना हेर्ने हो भने त पहिले अब 4000 गएको खालको कम्पनी हो नि त होइन 4000 जान्छ त्यही भएर चाहिँ मैले चाहिँ लङ टर्मको लागि सोच्नु भयो भन्दा ठिकै छ यो नट ब्याड प्राइस भन्छु है मैले अब सबैको अब सबैको आफै अब हेर्नु भने चाहिँ ल ठिकै छ युपिसिएलको धेरै साथीले युपिसिएलको मैले अन्दाजीमा धेरै युपिसिएल र चाहिँ एनएचपिसीको मैले भनिरहेको थिएँ तपाईँहरूलाई म 7 दिन्छु भनिरहेको छु सो 7 दिनको लागि चाहिँ के गरेँ भने मैले युपिसिएल युपिसिएलको चाहिँ मैले थोरै किता चाहिँ किनकि युपिसिएल खासै बढिरहेको छैन होइन युपिसिएललाई चाहिँ मैले अलिकति बढ्छ कि भन्ने चाहिँ अनुमान चाहिँ गरेको छु एनएचपिसी पनि धेरै होइन 35 जान्छ कि आज चाहिँ 300 लगभग एरियामा पुगेछ एउटा 35 जाला कि भनेर चाहिँ मैले थोरै पनि एउटा ब्याकअपमा तर मैले चाहिँ एउटा भने त एउटा म घाटा जाँदा पनि म प्रफिटमै हुने कोसिसले चाहिँ म कारोबार गर्न मन लाग्छ म जहिले पनि म त्यसै गर्छु किनकि एउटा रेसिस्टेन्ट छ भने त्यो रेसिस्टेन्ट ब्रेक गरोस् कि नगरोस् तर म त्यो रेसिस्टेन्टमा चाहिँ एउटा निस्किन्छु त्यसको बरु 2-3 रुपियाँ बरु महँगो कम्पनी महँगोमा हालिदिन्छु र त्यसरी नै चाहिँ एउटा एन्ट्री चाहिँ म गर्छु होइन तर घाटामा चाहिँ म कहिले पनि घाटामा बेच्नुपर्छ नबेच्ने होइन भर्सक म घाटामा चाहिँ भर्सक नहुने कोसिस चाहिँ गरिरहेको हुन्छु तपाईँलाई चाहिँ सो एनएचपिसीको हेर्ने भने 301 छ मैले भनिसकेँ तर हाम्रो टार्गेट भनेको त 335 हो तपाईँले कतिजना साथीहरूले त 335 चाहिँ भने चाहिँ 335 एउटा हो भने चाहिँ एकदमै त्यस्तो लाग्छ मलाई चाहिँ होइन 335 चाहिँ हेर्ने हो भने चाहिँ म चाहिँ यो बेच्दा हुन्छ 335 चाहिँ मजाले जान्छ कि जस्तो चाहिँ लागिरहेको छ है अलिकति विचार गर्नु चाहिँ पर्ने हुन्छ तपाईँहरूले सर मसँग युसिबी 300 किता छ आज मैले चाहिँ 100 किता 274 किनेको अब 290 100 किता फ्यालिदिए कस्तो हुन्छ यो ल ठिकै छ ब्रदर यो हो नि त नि धेरै किता हुनेले त यस्तो गर्दा भयो त भयो यो प्रफिट खाने नि जताबाट पनि प्रफिट खान खोज्दैन नि घाटा हुँदा पनि एचडिएल बाई गर्दा हुन्छ अब एचडिएल चाहिँ अहिले नै अब एउटा कन्फर्मेसन बरु अलिकति महँगैमा हाल्नुहोस् एचडिएलतिर हाल्ने भने चाहिँ अनि मात्रै गर्नुहोला भन्छु म चाहिँ अहिले तत्कालीन चाहिँ अहिले त्यति जोखिम चाहिँ लिइहाल्नु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ आज जोखिमै लिने अवस्था चाहिँ छैन है एचडिएल बढिरहेछ सो एकेपिएल सेल कि बाई भन्नुभएको छ अब आज चाहिँ मलाई चाहिँ हेर्ने भने तपाईँको चाहिँ मजाले एउटा माथि अथवा तलमाथि भइरहेको छ आज चाहिँ किनकि घरि घट्दिने घरि बढ्दिने एउटा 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 ट्रेन्ड चाहिँ समातिरहेको चाहिँ छैन अहिले हेर्ने भने 2 बजीसक्यो अबको 1 घन्टामा के गर्छ अबको 1 घन्टामा चाहिँ हेर्नुपर्ने हुन्छ तर आज कता कता चाहिँ डर पनि लागिरहेछ मान्छेहरू डराइराख्नु पनि भएको छ कतिजना साथीहरूले भर्सक आज धेरै साथीले चाहिँ एउटा स्टप अथवा प्रफिट बुक गरेर थोरै प्रफिट बुक गरेर अथवा थोरै राखेर जस्तै हुन्छ नि आधी राखेर आधी बेचिसकेको अवस्था देखिन्छ किनकि हामी यो कतिजना साथीहरूले त्यति तल किन्नु भएको छ अनि आज चाहिँ घट्ला कि भनेर चाहिँ यहाँ निस्किएको अवस्था चाहिँ देखिन्छ हो त्यसलाई नि मध्यनजर गरेर अथवा त्यही हेर्नेकन गर्ने हो भने चाहिँ तपाईँले पनि त्यसरी चाहिँ गर्न सक्नुहुन्छ जसरी अरूले गरिरहेछन् आज मार्केटलाई डोजी भन्नुभएको छ होइन एएनएलको हेर्नु न भन्नुभएको छ एएनएलको मैले मार्केट हेर्न खोजिरहेको छु आज मार्केट होइन मेरो नेटले एकदम ल्याग भइरहेको छ ल्यागमा चाहिँ मैले के गर्नै सक्दिनँ तपाईँहरूलाई यसको लागि चाहिँ मैले कति किता छ युपिसिएल तपाईँसँग कति किता छ पार युपिसिएल कति कति किता छ एकचोटि म सबले कमेन्ट गर्नु होला त को कोसँग युपिसिएल कति कति किता छ त्यही अनुसार भनिदिन्छु ल छिटो फास्ट युपिसिएल रिक्स लिने हो भने यदि मसँग रिक्स लिने हो भने फेरि रिक्स लिनु भएन भने चाहिँ त्यो फेरि भरे मलाई के नभन्नु होला यदि म जस्तै रिक्स लिन चाहनुहुन्छ भने चाहिँ मैले के गरेको छु भने थोरै यदि मसँग चाहिँ थोरै 50-50 मैले चाहिँ चान्स राखेको छु यदि फेरि अब युपिसिएल चाहिँ मैले आज हाइस्टमा एउटा बेच्ने कोसिस गर्नु होला होइन एउटा युपिसिएल चाहिँ जस्तै अहिले हेर्नु त एउटा हाइस्टमा बेच्दिने क्या निस्किदिने लगभग म चाहिँ यता माथि नै लगभग अब यो साइडतिरै मैले बेचिसकेको अवस्था छ तपाईँले त हेरिसक्नु भयो युपिसिएल अहिले हाइपमा जान्छ एकचोटि हाइप जाला अनि त्यसपछि तपाईँले चाहिँ हल्का सिएल बाइङ एउटा बाइङ अपर्च्युनिटी
इन्भेन्ट्री राख्नु होला अनि भोलि मार्केट हेर्ने क्या जब जब खुल्छ नि तब फेरि हामीले आज किन्यौँ होइन आज आज हामीले चाहिँ बेच्यौँ नि किनकि प्रफिट भइरहेको थियो नि त होइन हामीले चाहिँ बेच्यौँ नि हो अब हामीले भोलिको दिनमा ढुक्ने क्या त्यो प्रफिट अथवा त्यही पैसाले चाहिँ यदि मार्केट तल गएको थियो भने हामी बच्यौँ किनकि हामी रिस्क लिनौँ नि त हो आज चाहिँ एउटा रिस्क लिने कि नलिने भनेर चाहिँ एउटा मैले चाहिँ म चाहिँ त्यसरी गर्छु अब त्यो बुझ्नको लागि त तपाईँले त टेक्निकल एनालाइसिस सिक्नै पर्ने हुन्छ अब मैले कसरी गरेको छु आइ हौ दस किता आइ दस किता लिनुभएको रहेछ दस किताको लागि त छोडिदिनु अहिले चुप्लाएर बस्नुहोस् तपाईँ पारा सरले चाहिँ सय किताको त के छ सर कतिमा लिनुभएको सय किता कतिमा उठाउनु भएको 3,000 बाफ्रे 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 190 89 भन्नुभएको छ आम्मामाम 300 किता लु अब मैले भनिसकेँ जो जोसँग सय किता भन्दा माथि छ जो जोसँग सय किता भन्दा माथि छ तिनीहरू त्यो साथीले चाहिँ के गर्ने भन्दाखेरि यदि मैले भनेको मान्नुहुन्छ भने अथवा घाटा भयो भने मलाई के गर्ने केही त्यस्तो नराम्रो चाहिँ नशब्द नबोल्नु होला यदि त त्यो चाहिँ मैले भनिसकेँ अब युपिसिएलको म यहाँ देखाइदिन्छु ल मैले कस्तो तरिकाले चाहिँ मैले के सोचेको छु र गर्दैछु भन्दाखेरि यहाँ हेर्नु है आज हामीलाई थाहा छ मार्केट माथि जान्छ होइन तर सानो करेक्सन आउन सक्छ मैले भनेर चाहिँ खोइ त देखाइदिउँ भनेको अब यहाँ भर्सक मान्छेहरूले चाहिँ आज स्टप लस नलाउनु नि भनिराख्नु भएको छ भाइहरूसँग होइन स्टप लस नलगाउनु नलाउनु सानो अहिले करेक्सन आउनु आएको फेरि माथि बुम बुम जान सक्छ भनिन्छ ठिकै छ नजाने चाहिँ होइन तर फेरि मार्केटले चाहिँ अब हामी भरोसा छैन आजभोलिको मार्केट भरोसा चाहिँ छैन खोइ त हो गाह्रो भयो यस म टार्गेट भनेको निफ्रालाई टार्गेट गरिरहेको छु मैले चाहिँ एक्जक्टली निफ्रा अब निफ्रालाई चाहिँ उस्किने चान्स अलिकति हेर्छु सर मुक्तिनाथहरू भन्नुभएको छ मुक्तिनाथहरू त लिँदा भइहाल्यो केही छैन अब हाइड्रो सेक्टरतिर म एन्ट्री मार्छु एकचोटि रिट्राई एन्ट्री चाहिँ मार्छु भन्ने सोचमा छु यदि भएको छैन अब नेटै यस्तो छ के गर्नु सो म चाहिँ म पनि निफ्रालाई चाहिँ एकदमै टार्गेट गरिरहेको छु होइन निफ्रा अब मैले मेरो खोइ अब हुँदै हुँदैन यो तनाव भयो आज त्यहीँ आज दिनभरि मार्केट एकदमै त्यहीँ खेलिरहेको अवस्था छ खासै गएन भने सोचे जस्तो गइरहेको चाहिँ छैन मार्केट तलमाथि भइरहेको अवस्था चाहिँ देखिन्छ होइन सिम्पली हेर्ने भने चाहिँ मार्केटलाई नि बुझ्ने भने चाहिँ आज खाएको छैन आज त्यति साह्रो घट्छ र त्यति साह्रो बढ्छ भन्ने पनि छैन त्यही भएर आज चाहिँ वाचै गरिदिनु न भन्छु म चाहिँ सार्ट ट्रेन्डको लागि लिँदा भन्नुभएको छ सन्तोष सर म चाहिँ त्यो त्यस्तो त्यो सेक्टरमा चाहिँ म कदापि म चाहिँ छिर्दिनँ होइन मलाई मन पनि पर्दैन म छिर्दिनँ भने सर ठिकै छ हुन त अब एसटिसी सर्ट टर्मको लागि रिक्स छ रिक्सको लागि गर्दा हुन्छ रिक्स लिनुहुन्छ भने पैसा छ भने गर्दा हुन्छ पैसा छैन रिक्स मात्रै लिने हो भने चाहिँ नगर्नु होला आज वाच लिस्ट आज वाच गर्नु होला ल मैले अब मैले सबैको लागि चाहिँ एउटै समावेश गर्नेलाई आज के गर्ने भन्दाखेरि सिम्पली अब तपाईँहरूलाई चाहिँ मैले भने अब भन्ने कुरा त्यही हो होइन मैले के भन्छु भने तपाईँहरूलाई चाहिँ सिम्पली आज वेट गर्नु आज सबैजनाले वेट गर्नु किनकि आज त्यस्तो ठुलो करेक्सन पनि आउँदैन त्यति सानो करेक्सन पनि नआउला किनकि अहिलेसम्म त्यस्तो करेक्सन आएकै छैन आज सामान्य छ नडराउनु होला होइन किन्न यदि न आज किन्नु पनि म भन्दिनँ होइन बेच्नु पनि भन्दिनँ आज चाहिँ तपाईँ चाहिँ दुइटामा मिडलमा बस्नु होला अब के गर्ने भन्दाखेरि यदि भोलि चाहिँ तपाईँको चाहिँ फेरि 2360 भन्दा तल जान्छ भने बेचिदिनु होला 2360 भन्दा तल जान्छ भने चाहिँ बेचिदिनु अथवा स्टप लस लगाइदिनु होला यदि मार्केट चाहिँ अब तपाईँलाई चाहिँ एन्ट्री मार्ने नै हो भने चाहिँ मार्केट चाहिँ अलिकति 2400 जान्छ एउटा 2400 लाइन जान्छ अनि त्यसपछि एन्ट्री मारौँला कि त थोरै महँगोमा उठाउनु पऱ्यो हामीहरूले कि त थोरै महँगोमा उठाउनु पऱ्यो कि त घाटा खान चाहनुहुन्न भने चाहिँ त्यो बोल्नु तपाईँहरूले पनि पर्छ यस्तो तरिकाले त हेर्न पनि अल्छी लाग्छ तपाईँहरूलाई यो लाइफै हेर्न अल्छी लाग्छ मैले सजेसन दिने भनेको त्यही हो तपाईँहरूलाई चाहिँ आज चाहिँ भर्सक वाचै गर्नु न आज चाहिँ एउटा वाच गर्नुपर्छ कि जस्तो चाहिँ लागिरहेको छ
तपाईँलाई यदि रिक्स लिने हो भने चाहिँ मैले भनिसकेको छु, रिक्स लिने हो भने चाहिँ फेरि मार्केट 2360 आउने बित्तिकै कुन कुन कम्पनी छ ड्याङ्की ड्याङ्की उठाइदिने है। यदि 2360 चाहिँ आएछ भने फेरि मार्केट चाहिँ उठाउनु होला यदि रिक्स लिने साथीहरूले। अब भर्सक माथि जान्छ भने चाहिँ फेरि नभेट्नु होला, किनकि 2360 तल 2360 चाहिँ आइराखेको छ क्या घरिघरि, हेर्नु त 2360 भन्दा तल आएको आएको छ क्या। त्यही भएर चाहिँ अलिकति किन माथिमा किन्नुहुन्छ, अब यो सेक्टरमा आयो भने उठाइदिनु होला यदि आज उठाउने हो भने। सिम्पल तरिकाले आज किन्ने मान्छेहरूले चाहिँ मार्केट चाहिँ 2300 अब 73 छ नि त अहिले 2360 आउँछ र उठाउँछु भनेर चाहिँ सोच्नु होला। दाजु यो एनएचपिएल भन्नुभएको छ कान्छा हेर न ए, अब नेटै छैन मैले कसरी भनिदिउँ हो तिमीलाई, भन्दिनँ त सबलाई मनपर्छ नि, मलाई यो गर आज यो गर्ने लु यो गरौँ भनेर भन्न मन लाग्छ, के गर्छु।